दर्शकवृन्द, कार्यक्रमको यो दोस्रो खण्डमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी कुरा गर्दैछौँ थाई नेपाली सङ्घका उपाध्यक्ष कुमार कार्की र थाई नेपाली सङ्घका महासचिव अरुण राज भट्टराईसँग। उहाँहरू थाइल्यान्डमा बस्नुहुन्छ र नेपाल र नेपालीका लागि धेरै सामाजिक कार्य र उदाहरणीय कार्य गरिरहनु भएको छ। उहाँहरूले सिन्धुपाल्चोकको मेलम्सीमा 48 घर बनाएर नमुना गाउने स्थापना गरिसक्नु भएको छ, जसलाई केही दिन पछाडि हस्तान्तरण गरिँदैछ। 48 घर निर्माणको विषय र थाइल्यान्डमा रहेका नेपालीहरूको विषयमा आज कुराकानी गर्नेछौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। कुमार कार्तिजीसँग छु, तपाईँ उपाध्यक्ष पनि हुनुहुन्छ। थाइल्यान्डमा चाहिँ थाई नेपाली सङ्घ भनेर स्थापना गर्नुभएको छ। तपाईँ यो भूकम्प आएपछि पहिलोचोटि नेपाल आउनुभयो, तर नेपाली र नेपालीका लागि काम गरिरहनु भएको रहेछ। यो नेपाल आउँदाखेरि चाहिँ कस्तो अनुभूति भयो तपाईँलाई? विदेशमा बसे तापनि आफ्नो पितृभूमि देशमा चाहिँ यस्तो अप्ठ्यारो पर्दाखेरि हामी चुप लगाएर बस्न सकेनौँ। तर्कारै हामीले चाहिँ नि हाम्रो थाई नेपाली सङ्घको क्यानाडाको चाहिँ नि हामीले बैठक राख्यौँ। बैठक राखिसकेपछि हामी विभिन्न हाम्रो शाखा उपशाखाहरू सङ्घ संस्थाहरूलाई हामीले जानकारी दियौँ र त्यसै गर्दै सरकारसँग पनि हामीले मिलेर चाहिँ नि त्यो प्रेस कन्फ्रेन्स, त्यो नेपालमा समस्या यस्तो भएको छ भन्ने बारेमा विभिन्न च्यानलहरूमा चाहिँ निकाल्ने हामी गऱ्यौँ। त्यहाँ पछि हामी नेपाल आयो। नेपालमा त अब हाम्रो लागि पृथ्वीभूमि हो नेपाल भनेको, होइन? नेपालको लागि केही सेवा पुऱ्याउनु, नेपाललाई दुःख आपत परेको टाइममा हामीले केही सहयोग गर्नु भन्ने हाम्रो आफ्नै कर्तव्य हो। फेरि अर्को कुरा, त्यो भूकम्प पीडितहरूलाई दुःख आपत परेको व्यक्तिहरूलाई सहयोग गर्न आउनु पर्दाखेरि एकतिर एउटा खुसी पनि लाग्यो, एकतिरबाट चिन्तित पनि भयो। र हामी काठमाडौँमा आयौँ। काठमाडौँ आइपुगेपछि हामी यहाँको एकदम दौलो मेरो लागि र यहाँको विभिन्न सङ्घ संस्थाहरूसँग, जस्तो हाम्रो यहाँ राप दूतावास हुनुहुन्थ्यो थाईको, उहाँहरूसँग मैले कुराकानी गरियो। अन्य अन्य सङ्घ संस्थाहरूसँग भेटघाट गरियो। उहाँहरूले जस्तो हामीलाई रिकमेन्ड गरे अनुसारमा हामी विभिन्न जग्गाहरूमा, विभिन्न क्षेत्रहरूमा चाहिँ नि भूकम्प पीडितहरूलाई के सहयोग गर्न सकिन्छ भन्ने हामी हिँड्यौँ। र त्यसमा धेरै जग्गाहरूमा हामीले नेपालीहरू धेरै दुःख पाएको देखियो। कोही अब रस्ताको छेउमा सुतेको देखियो, कोही जग्गामा खानाको लागि दुःख परेको देखियो, कोही जग्गामा बिचरा घरै छैन, सानो सानो टेन्टहरू लगाएर बसेको देखियो। र त्यसैले जस्तो हामीलाई सङ्घ संस्थाहरूले चाहिँ नि जो हामीलाई सल्लाह दिनुभएको थियो, त्यही अनुसारमा हामी चाहिँ नि यता सिन्धुपाल्चोकपट्टि चाहिँ नि हामी लाग्यो। थाई नेपाली सङ्घको महासचिव पनि हुनुहुन्छ अरुण राज भट्टराई। तपाईँहरूको संस्था यो थाई नेपाली सङ्घ चाहिँ थाइल्यान्डमा कस्तो अवस्थामा रहेको छ, तपाईँहरूले कस्तो काम गरिरहनु भएको छ, यो संस्थाको बारेमा बताइदिनु। जो मान्छे नेपाली हो भन्ने महसुस गर्छ उसको लागि थाई नेपाली सङ्घ, जहाँ ऊ बसोस्, जहाँ जन्मियोस्, जहाँ उसको माता पिता होस्, तर ऊ थाइल्यान्डमा आएको छ भने थाई नेपाली सङ्घ उसको। थाई नेपाली सङ्घमा एउटा युनिकनेस के छ भने हामी कुनै पनि धर्म, कुनै जाति, कुनै सम्प्रदाय अर्थात् कुनै राजनीतिक विशेषमा कहिले पनि सहभागी गर्छ। अनि अर्को एउटा कुरा के छ भने थाई नेपाली सङ्घ संसारमा युनिकनेस कसरी छ भने हाम्रो त्यहाँ आजभन्दा 150 वर्ष अगाडिदेखि जसरी नेपाल भूमि छोडेर जानुभयो, जति बेला प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध ताका, जहाँबाट म्यानमार, अनि म्यानमार हुँदै थाइल्यान्ड, अनि थाइल्यान्डमा जन्मिन थाले, थाइल्यान्डमा बढ्न थाले, जनसङ्ख्याहरू बढ्न थाले, र जहाँबाट चाहिँ 70-80% हाम्रो बर्माबाट आउनुभएको नेपाली राजभाइ हुनुहुन्छ, त्यसपछि त्यहीँ जन्मिनु भएका 15-20% छन् र नेपालबाट जानुभएको ओन्ली 10%को हारारी हुनुहुन्छ होला। जम्मा जम्मी कति नेपाली हुन्छ? नेपाली लगभग 80,000 हारारीमा नेपाली हुनुहुन्छ। हजुर, अनि हामीले चाहिँ अघि हजुरले भन्नुभएको जस्तै थाई नेपाली सङ्घले कसरी काम गरिराखेको छ भने थाइल्यान्डमा नेपालीहरूको एक मात्रै छ थाई नेपाली सङ्घ, जस अन्तर्गतको हाम्रो 10 ब्रान्च, अनि ब्रान्चलाई फेरि हामीले अलिकति काम गर्न सजिलो होस् भनेर 12 उपशाखा अर्थात् सब ब्रान्च बनाएका छौँ। र हाम्रो थाई नेपाली सङ्घमा विभागहरू हुनुहुन्छ, जस्तै विभाग दुःख निवारण, खेलकुद, शिक्षा, महिला, अनि त्यसपछि सङ्गठन, अनि हाम्रो धार्मिक पनि विभाग छ, अनि प्रचार प्रसार विभागहरू छन्। यसरी 10 जति विभाग बनाएका छौँ हामीले, र 10 विभागको क्रियाशील समिति बनाइएको छ। म कार्कीजीसँग आउँछु। थाइल्यान्डमा बस्नुभयो तपाईँहरू, उहीँ जन्मिनुभयो, र नेपाली
पन छ नेपाललाई दुःख पर्दा नेपाललाई अप्ठ्यारो पर्दा नेपालमा सहयोग गर्नुपर्छ नेपाललाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ जहाँ पुगे पनि जहाँ जन्मे पनि त्यो चाहिँ हुँदो रहेछ है हामी जहाँबाट आउँ जहाँ जन्म्यौँ जहाँ पुगे तापनि हामी मन चाहिँ नि हाम्रो नेपाली नै हुने रहेछ त्यसो हुँदा हामीले अब थाइल्यान्डमा आफ्नो सांस्कृतिक आफ्नो रीतिरिवाज आफ्नो नेपालीको अस्तित्व बचाएर हामी बसिरहेका छौँ र यति हाम्रो पुर्खौली नै देखिबाट नै यो आफ्नो अस्तित्वलाई बचाएर आउनु पर्थेन भने आज म यो देशमा पनि आउने थिएन र मैले नेपाली भनेर पनि मैले चिनाउन सक्ने थिएन होला र नेपाली भएर बस्न पाउँदाखेरि ती जो आफ्नो पुर्खौलीहरू थिए प्रथम त म उहाँहरूले आफ्नो अस्तित्वलाई बचाएर लिएर आउनुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र नेपालपट्टि पनि हामी विदेशमा बसे तापनि हामीमा एकदम धेरै नै माया छ भट्टराईजीलाई भन्छु म तपाईँ अलि पछि पुग्नुभयो थाइल्यान्ड तपाईँले चाहिँ कर्मभूमि थाइल्यान्ड बनाइरहनु भएको छ यसरी थाइल्यान्ड पुगेपछि त्यहाँको नेपालीहरू को समग्र अवस्था कस्तो पाउनुभयो थाइल्यान्डमा नेपालीहरूको इतिहास 80 वर्ष पुरानो छ र जसले अहिले पनि शराब्दी गर्नुहुन्छ जसले अहिले पनि हाम्रो नेपालमा बरु कति कुराहरू हामी भेटाउँदैनौँ छोड्दै गएको छ तर त्यहाँ त्यो कुरालाई प्रिजर्भ भएको छ म कहिले काहीँ छक्क पर्थेँ कि नेपालमा माहुर लगाएर विवाह गर्ने चलन धेरै समय अगाडि सकिसकेको रहेछ राणाको कालमै सकेको रहेछ तर त्यो त्यहाँ प्रिजर्भ भइराखेको छ मैले सोधेँ माहुर भनेको के हो हाम्रो पण्डितजीहरूले त्यसलाई व्याख्या गर्नुभयो माहुर भनेको के म त यो कतिखेर हाम्रो नेपालको चलन त होइन भन्ने महसुस गर्थेँ तर त्यो हेर्दै जाँदा बुझ्दै जाँदा त नेपालको त धेरै पुरानो कल्चर रहेछ जुन कल्चर अहिले पनि हाम्रो थाइल्यान्डमा जीवित नै छ नेपाली भाषा सिकाउनको लागि त्यहाँ नेपाली बच्चाहरूलाई पनि पढाइरहनु भएको छ भन्ने कुरा आएको थियो के गरिरहनु भएको छ थाइल्यान्डको देश अरूको भूमि हो तर नेपाली भाषा कसरी प्रिजर्भ गर्ने त स्कुलमा लगेर पढाउनु भन्न त सकिँदैन त्यो भइसकेपछि हामीले के गर्यौँ भने वर्षमा 2 महिना 2.5 महिना जस्तो त्यहाँको एउटा वसन्त विदाई भने जस्तो यहाँको वसन्त विदाई भने जस्तो त्यहाँ गर्मी महिना आउँछ अनि त्यो महिनामा हाम्रो सबै बच्चाहरू फ्री हुन्छन् अनि त्यसलाई हामीले के गर्छौँ भने यो विदाको अवसरमा चाहिँ प्रत्येक शाखामा उपशाखामा अनिवार्य रूपमा नेपाली भाषा पढाउनु पर्छ भनेर केन्द्रीय समितिबाट नै र केन्द्रीय स्तरबाट नै पुस्तकहरू सबै बनाएर नेपालबाट लिएर गएको किताबलाई हामीले 1-10 क्लाससम्म नेपाली किताबलाई लिएर गएर त्यसलाई फेरि त्यहाँ अलिकति काँडछाड गरेर राजनीतिक विषय बाहेक कार्की आउँछु म तपाईँहरूले चाहिँ नेपालमा जब भूकम्प आएपछि नेपालमा केही गर्नुपर्छ केही सहयोग गर्नुपर्छ भनेर तपाईँहरूले एउटा नमुना काम गरिसक्नु भएको छ अब हस्तान्तरण गर्दै हुनुहुन्छ मेलम्चीमा 48 घरहरू बनाएर अब केही दिनमा हस्तान्तरण गर्दै हुनुहुन्छ यो कस्तो योजना थियो कसरी सम्भव भयो त्यो कामको के रहेछ भने जति पनि त्यहाँनिर गएर सङ्घ संस्थाहरूले चाहिँ नि यो के भन्छ चामलहरू होइन रात्रो जति दिनुभयो त्यो एक टुक्री रातले पनि उहाँहरूले चाहिँ नि त्यो गाउँको सबै बाँडेर खाने त्यस्तो युनिटी अनि त्यहाँनिर चाहिँ एक दुईजना ठुलो मान्छेले भनेपछि चाहिँ नि सबै मान्ने त्यस्तो सङ्गठन चुनि भएको गाउँ हामीले देख्यो हाम्रो थाइल्यान्डमा बसेको नेपाली र उहाँहरूमा चाहिँ नि धन्ने एकै खाले युनिटी गर्दा चाहिँ नि हामीले एकदम खुसी लाग्यो त्यो गाउँ देखेर अनि हामीले चाहिँ नि तपाईँलाई के सहयोग चाहिएको छ भन्दा हामीलाई रात चाहिँ हामीलाई 1-2 महिनाको लागि छ यहाँनिर र अहिले हामीलाई चाहिँ बस्ने जग्गा छैन उहाँहरू टेन्टहरू बनाएर बस्नुभएको छ एउटा टेन्टमा 3-4 परिवार पनि बस्नुभएको छ अनि त्यो देख्दाखेरि हामीले चाहिँ यो गाउँलाई चाहिँ के गर्न सकिन्छ कि भन्ने हामी सोच बनाएर हामी फेरि उहाँहरूलाई चाहिँ नि हामी फेरि आउँछौँ भनेर हामी फेरि बारेर आयौँ उहाँसँग सल्लाह गऱ्यौँ अनि फेरि काठमाडौँ आयौँ काठमाडौँमा पनि फेरि यहाँको संस्थासँग बसेर हामी कुराकानी गऱ्यौँ त्यहाँपछि चाहिँ नि फेरि हामी गयौँ त्यहाँनिर तपाईँहरूले चाहिँ के चाहिँ उपलब्ध गर्न सक्नुहुन्छ होइन तपाईँहरूमा सिप के को छ त हामीले त अब हामीले सिर्फ त्यहाँनिर गएर गाउँ नै बनाउनुको लागि त त्यही गाउँको मान्छेले आफ्नो गाउँ बनाउनु पऱ्यो भोलि सङ्घ संस्थाले गएर बनाइदिएर उनीहरूले बनाइदिएको भने नहोस् हामीले आफै बनाएको हाम्रो घर हो भने उहाँहरूलाई त त्यो बनाउनु पऱ्यो र त्यो कारणले गर्दाखेरि उहाँहरू धेरै सिप भएको मान्छे हुनुहुन्छ उहाँहरूले आफै भन्नुभयो तपाईँहरूले 60% जति चाहिँ तपाईँहरूले हामीलाई चाहिँ नि आर्थिकमा सहयोग गर्नुभयो सामान जुटाइनु भयो भने 40% हामी गाउँको मान्छेले नै हामी गर्छौँ ढुङ्गाबाट ल्याउनुबाट लिएर होइन कामको लागि हामी म्यान पावर हामीमा छ हामी घरको एकजनाको हिसाबले हामी मिनिमममा निक्लेर हामी सहयोग गर्छौँ तपाईँहरूलाई सहयोग गरिदिनुहोस् हामीलाई यहाँबाट चाहिँ नि त्यहाँ तल चाहिँ यो हाम्रो जग्गा माथिल्लो गाउँ तल्लो गाउँमा यहाँबाट त्यहाँ तलको त्यहाँनिर त्यो जग्गामा हामीलाई जत्रो घर मिल्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ त्यही अनुसारले
हामीलाई चाहिँ बनाइदिनुहोस् भनेर उहाँहरूले जो आग्रह गर्नुभयो त्यही अनुसारमा हामीले त्यो गाउँमा चाहिँ आरम्भ गरेको। भट्टराईजी, तपाईँहरूले जुन अहिले घरहरू बनाइसक्नु भएको छ, एउटा नमुना गाउँ नै बनाउनु भएको छ, यो बनाउन कसरी सम्भव भयो? यहाँ हल्लिराखेको थियो, सबै मान्छेहरू भागिराखेका थियो, तर हामी यहाँ आइराखेका थियौँ। अनि यहाँ आइयो, आइसके पछाडि अनि हामीलाई थाहा छैन कि हामीले के काम गर्ने हो, हामी किन आएको, के को लागि आएको। अनि हामीले के गर्यौँ भने हामी पहिला घुमाउँ, हामीले के गर्ने भन्ने विषयमा चाहिँ हामी बल्ल टुङ्गेमा पुग्यौँ कि हामीले एउटा गाउँ चाहिँ बनाउँ, जे जस्तो भए पनि एउटा गाउँ निर्माण गरौँ। तिनीहरू कल्चरमा नै हरायो भने भोलि माझीको अस्तित्व रहँदैन, उनीहरूलाई एट्याक हुनसक्छ भन्ने विषयमा चाहिँ हामीले एउटा ल यो गाउँलाई नै हामी एडप्ट गरौँ, के हुँदो रहेछ भनेर कोसिस गरौँ भनेर आयो। हुनसक्ला हामी आर्थिक रूपमा सपोर्ट गर्न सकिएला, तर पनि यहाँको धेरै प्रक्रियाहरूको बारेमा कति समस्या हुनसक्छ। हामी सामाजिक काम गर्छौँ, तर सामाजिक काम गर्दाखेरि पनि कति कठिनाइहरूलाई फेरि सामना गर्नुपर्ने हुन्छ भन्ने सोचेर अनि हामीले सबै संस्थाको सल्लाह गर्दैछौँ त यहाँको लिगल अथोराइज रोटरी इन्टरनेसनल 3292 भनेर छ, अनि उहाँहरूसँग पनि सल्लाह गऱ्यौँ र उहाँहरूलाई हामीले एउटा मुख्य पार्टनरको रूपमा उहाँहरूलाई लिग्यौँ। अनि यस्तो हुँदै जाँदाखेरि हामीले के सोच्यौँ भने नि ओहो, हामीले अगाडि बसेर अथवा हामीले चिनेको साथीहरूलाई चिनेको संस्थालाई अलिकति ल सपोर्ट गरौँ है भन्दाखेरि हुनसक्छ भने हामी किन अगाडि नबढ्ने भनिसकेपछि हामीले चारजना समिति यहाँ बस्यौँ र केन्द्रीय समिति थाइल्यान्डको हाम्रो अध्यक्षज्यूहरूसँग पनि हामीले सल्लाह गऱ्यौँ र हामीले चाहिँ एउटा गाउँ नै निर्माण गर्ने भन्ने सोचाइ गरेका छौँ। हाम्रो अध्यक्षज्यूबाट चाहिँ हामीलाई स्वीकृति हुन पऱ्यो भनिसकेपछि अनि सकिन्छ त भन्ने कुरा हो, अनि हामीले आँट गरेका छौँ, पुर्याउने चाहिँ भगवान्को हातमा छ, त्यो पनि भन्यो त्यस पछाडि। अनि अनि अध्यक्षज्यूले ल तपाईँहरू आँट्नुहोस्, जे पर्छ हामी आँट गर्छौँ भन्ने भइसकेपछि यहाँको टाकटुक माहौल पनि मिल्यो, हामीलाई भलेन्टियर्स पनि मिल्यो, लिगल रूपमा पार्टनर्स पनि मिल्यो। त्यसपछि गएर अनि हामी चाहिँ फिल्डमै गएर उहीँ बसेर उहीँ सुतेर उहीँ खाएर ल हामी काम सुरु गर्छौँ भनेर नगरपालिकाकोसँग अथोराइज पेपर लेख्यौँ। त्यसपछि गएर हाम्रो आर्मी ब्यारेकसँग पनि लेख्यौँ। त्यसपछि गएर गाउँलेहरूसँग पनि सहमति गऱ्यौँ, गाविससँग पनि सहमति गऱ्यौँ, अनि रोटरीसँग पनि सहमति गऱ्यौँ, अनि हाम्रो हेभेली पासमा पनि सहमति गऱ्यौँ। त्यस पछाडि नै यो काम अगाडि। तपाईँहरूले आज यी घरहरू बनाइसक्नु भएको छ, हस्तान्तरण पनि गर्दै हुनुहुन्छ, यो एउटा घर बन्नको लागि अथवा समग्र यो प्रोजेक्ट सक्नको लागि तपाईँहरूले कति त्यसमा लगानी गर्नुभयो? यो म्यान पावरको चाहिँ नि हाम्रो खर्च केही पनि छैन, र त्यसमा हाम्रो यो गाउँको लागि भने गाउँको चाहिँ घर चाहिँ नि लाग्छ मलाई एउटो घर चाहिँ नि 2 लाख, जस्तो रस्ता भयो छ, पानी कल पानी छ होइन, अनि त्यसमाथि टोयलेटहरू हामीले 48 टोयलेटहरू बनाएको छ, तर मन्दिरको हलहरू बनाएको छ, अप्रोक्सिमेटली चाहिँ त्यही 2 लाखको हाराहारीमा म्यान पावरको केही नजोडिकन चाहिँ सन्देश त्यति जति भएको छ, म्यान पावर भएको छ त्यति खर्च। यसलाई एउटा नमुना गाउँ भनेर तपाईँहरू आफैले पनि भन्नुभएको छ, यसलाई नमुना भनेर कसरी देखाउन चाहिरहनु भएको छ तपाईँहरू? फर्स्ट कुरा त हामी थाइल्यान्डवासी नेपालीहरू थाइल्यान्डमा आएर पहिलोचोटि काम गरेको त्यो हाम्रो लागि नै एउटा नमुना नेपालमा आएर हगि। अनि दोस्रो कुरा चाहिँ के छ भने हामी बाहिर विदेशी संस्था यहाँको 3-4 संस्थासँग हातेमालो गर्न सक्छौँ, र यदि हामीले सबै सङ्घ संस्थाहरू मिलेर काम गरियो भने के गर्न सकिँदैन, एउटा राम्रो काम गर्न सकिँदो रहेछ। जस्तै सङ्घ संस्थाहरू एक्लै अर्कालाई कम्पिटिसन गर्दा आफू अगाडि बढ्ने होडमा कामहरू त हुँदैन, अनि जसले अगाडि बढ्ने उमा काम गर्नुहुन्छ उहाँहरू केही स्वार्थ लुकेको होला। अनि हामीले चाहिँ के सोच्यौँ भने सङ्घ संस्थाहरू यसरी हातेमालो गरी एउटा काम गर्न सक्नु पनि अर्को ठाउँमा एउटा नमुना हो। अनि दोस्रो अर्को कुरा के छ भने माझी गाउँ भनेको माझी मात्रै हुनुहुन्छ त्यहाँ अरू कुनै जाति हुनुहुन्न, अनि जब माझीहरूमा त्यस्तो युनिटी छ कि उहाँहरूमा अहिले हाम्रो उपाध्यक्षजीले भन्नुभएको जस्तै एक टोकरी चामल पनि बाँडेर खानुहुन्छ, त्यो सङ्गठन हो उहाँहरूको। अनि कसैलाई दुःख पऱ्यो भने विवाह भयो भने सबैजना नै जानुहुन्छ, पूजा लाग्यो भने एउटा घरमा पूजा गर्यो भने सबैजना त्यही घरमा पूजाको लागि तयारी गर्नुहुन्छ। भनिसकेपछि के हो त्यो युनिटी, त्यो सङ्गठन पनि एउटा चाहिँ हाम्रो देशको लागि नै नमुना हो। अहिले नेपाल सरकारले पनि बनाउने भनेर अझै बनाउन सकेका छैन, बाहिर बस्ने नेपालीहरूकै संस्था एनआरएनले 1000 घर बनाउँछु भनेर छ, अझै पनि बनाउन सकेका छैन, त्योभन्दा अगाडि तपाईँहरूले बनाइसक्नु हो। हामी अर्काले गर्यो गरेन भन्नुभन्दा पनि हामीले चाहिँ के गर्ने र हामीले चाहिँ के दियौँ र हामीले के गर्न सक्यौँ, हाम्रो लागि त्यो चाहिँ धेरै महत्त्वपूर्ण विषय बन्छ। र त्यसै कारणले गर्दाखेरि पनि यहाँ आइसकेपछि सरकारलाई कसैले गाली गर्दै थिए, कसैले नराम्रो भन्दै थिए, कसैले के गर्दै थिए, तर हामीले कसैलाई खेयर गर्ने सरकार भनेको त देश छ भन्ने कुरा, तर अहिले समस्या जनतामा परेको छ,
एउटा घरमा परेको छ, एउटा परिवारलाई परेको छ, एउटा बच्चालाई परेको छ, भोलि पठाइदिन्छ त्यो सरकारको ठाउँ। हामीले उहाँसँग दाँच्न मिल्दैन र उहाँहरूले हामीसँग तुलना गर्नै सकिँदैन, किनकि उहाँहरू हामीभन्दा धेरै माथि हुनुहुन्छ। तर हामीले जुन काम गऱ्यौँ हाम्रो लागि एउटा सन्तुष्टि हुने काम गऱ्यौँ, थाइल्यान्डवासी नेपालीहरूको एउटा विश्वासलाई चाहिँ हामीले बचाउने कोसिस गर्यौँ। यो तपाईँहरूले कहिले हस्तान्तरण गर्दै हुनुहुन्छ र सम्पूर्ण गाउँलेहरूलाई अथवा नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत? यस्ता गाउँहरू बनाउनु धेरै गाउँमा दुःख परेको छ। एउटा बर्खा गइसक्यो, अब अर्को बर्खा आउँदैछ र यदि सङ्घ संस्थाहरूले कसैले चाहिँ हेल्प गर्न चाहनुहुन्छ भने हामीसँग पनि कुनै आइडियाहरू छ, हामीले त्यो आइडिया सेयर गर्न सक्छौँ। र यो एउटा थाई नेपाली सङ्घले बनाइदिएको एउटा नमुना गाउँ हो, यसलाई कसरी हामीले बनायौँ भन्ने बारेमा यो हाम्रो आफैमा छ। र यस्तो गाउँ अरू सङ्घ संस्थाहरूले पनि आएर बनाइदिउँ होइन, किन भन्दा धेरै सङ्घ संस्थाहरूले पैसाहरू उठाउनु भएको छ, नेपालको सरकारको विधानले पनि हुनसक्ला, यानि आफ्नैबाट केही नमिल्न सकेको पनि हुनसक्ला होइन। र यो एउटा थाई नेपाली सङ्घ रोटरी क्लब मिलेर चाहिँ बनाएको एउटा यो नमुना गाउँ हो। र यो गाउँलाई हामीले चाहिँ नि 19 मार्चमा चाहिँ नि 2016मा हामीले ह्यान्ड ओभर गर्दैछौँ र यसमा आगामी शनिबार आउने शनिबारमा ह्यान्ड ओभर गर्दैछौँ र यसमा हाम्रो थाई नेपाली सङ्घबाट पनि एउटा टिमै आउँदै हुनुहुन्छ र यसमा मलाई लाग्छ जति पनि यहाँ आउनुभएका विभिन्न सङ्घ संस्थाहरू हामीसँग लिङ्क भएका उहाँ सबै पनि आउनुहुन्छ र अरू पनि कसैलाई यो गाउँ हेर्नु मन लागेको छ, नमुना कस्तो बनिरहेछ भन्ने चाहनुहुन्छ भने पनि यहाँ आउने सबैलाई निमन्त्रणा छ, आइदिनुहोस् भन्न चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ? यो गाउँ अहिले बन्दैछ र यो गाउँ हामी हस्तान्तरण गर्दैछौँ, यो हामीसँग यो खुसी कति हुन्छ भने जोख्न मिल्दैन कि, त्यति खुसी छौँ भनौँ न। अनि अर्को कुरा चाहिँ कस्तो छ भने त्यो जब हामी त्यो गाउँमा जाँदाखेरि उहाँहरूले हामीलाई हेर्नुहुन्थ्यो, हामी उहाँहरूलाई हेर्थ्यौँ, कतिपय अवस्थामा हामीले हेर्न सक्ने स्थिति थिएन, उहाँहरूको त्यो पीडालाई हामीले देख्न सक्ने स्थिति थिएन, हामी मनमनै कुँडिएर फर्किन्थ्यौँ। तर जब त्यो काम सुरु हुन थाल्यो त्यो हाँस्न थाले, खुसी हुन थाले अनि उनीहरूको मुहारमा खुसी आउन थाल्यो र अहिले उनीहरू पुरै रूपमा रिकभर भइसकेका छन् त्यो गाउँ, हामीलाई त्यस्तो लाग्छ। तर यस्तो किसिमको गाउँहरू नेपालमा धेरै छ, यो ठाउँहरू नेपालमा धेरै छ, हामी जस्तो सङ्घ संस्था विश्वमा अझै धेरै छ र हामीले गरेको काम एउटा एक्जाम्पल बन्यो भने संसारका संस्थाहरूले पनि सोच्दैन र नेपालको गाउँ बन्नको लागि कुनै समस्या छैन र त्यसमा सरकारले के गर्छ उसले के गर्छ भन्नुभन्दा पनि हामी सङ्घ संस्थाले एउटा संस्थाले कम्तीमा पनि हामीले कन्ट्रिब्युसन गरौँ र एउटा यो ढङ्गबाट नेपाललाई सहयोग गरौँ भन्ने उद्देश्य राख्यो भने हाम्रो देश सजिलै रिकभर हुन सक्छ। र म आग्रह गर्न चाहन्छु यस टिभी मार्फत हजुरहरूको च्यानल मार्फत सबै नेपालीहरू एकपटक नेपाललाई माया गरौँ। एक्जाम्पलको लागि भने पनि मेरो जिन्दगीको यो सबैभन्दा राम्रो काम भने पनि अथवा मैले के गर्न चाहन्छु भने लाइफमा म एकचोटि नेपाललाई सहयोग गर्छु भने पनि जेसुकै भने पनि यो अवस्थामा नेपाललाई दुःख परेको छ, गाह्रो परेको छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरू दुईजनालाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद, धन्यवाद एनटिभीलाई, धेरै धेरै धन्यवाद। हस् त यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 98510-0125। अर्को साता अर्को नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिजेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।